प्रधानमन्त्री बालन शाह र राष्ट्रसभा सभापति रवि लामेछानेबीच 4 घण्टा लामो बालुवाटार संवाद कसका के थिए चासो र गुनासो। प्रधानमन्त्री बालन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामेछानेबीच समसामयिक राजनीतिक सरकारको कर कारबाही र आन्तरिक समझदारीलाई लिएर 4 घण्टा लामो सघन छलफल भएको हो। बैठकमा दुवै नेताहरूले एक अर्कासँग स्पष्ट रूपमा आफ्ना चासो र गुनासोहरू राखेका छन्। रवि लामेछानेका 5 प्रमुख चासो र सरोकार निम्नलिखित रहेका छन्। नम्बर 1, सुकुम्बासी समस्या। यो मानवीय विषय भएकोले यसको समाधान प्रक्रिया थप जटिल नबनाई छिटो टुङ्ग्याउन सरकारको योजना के छ। 2, अर्थमन्त्री बागलेसँगको खटपट। अर्थमन्त्री स्वर्णिम बागलेसँग प्रधानमन्त्रीको कुरा कहाँ र किन मिलेको हो। निजी क्षेत्रहरूसँग महत्त्वपूर्ण बैठकमा अर्थमन्त्रीलाई किन छुट्याइयो। नम्बर 3, महामन्त्री मनोनयनको सकस। राष्ट्रसभाको नयाँ कार्य समितिमा भूपदेव शाहलाई महामन्त्री मनोनित गर्ने पूर्व योजनामा बालन निकटको टोलीबाट किन अवरोध भइरहेको छ। 4, बढ्दो नागरिक असन्तोष। सामाजिक सञ्जालमा देखिएको आक्रोश सडकसम्म आउन थालेको, यसलाई सम्बोधन गर्न सरकारले के गर्दैछ। 5, भूराजनीतिक संवेदनशीलता। दलाई लामाको जन्म दिवस सम्बन्धी कार्यक्रमलाई लिएर भइरहेको कूटनीतिक प्रचारबाजी र सोधपुछलाई कसरी हल गर्ने। प्रधानमन्त्री बालन शाहका 3 प्रमुख सरोकार र गुनासोहरू। नम्बर 1, राष्ट्रसभा नेताहरूको नियोजित विरोध। विगतमा रवि लामेछाने निकट भनिएका संसद नेताहरूले नै सरकार विरुद्ध नियोजित रूपमा बोल्न र लेख्न गरेको भन्दै बालनद्वारा कारबाहीको माग। 2, संसद र प्रधानमन्त्रीको खोजी। संसदमा मन्त्रीहरूले जवाब दिइरहेको बेला राष्ट्रसभाकै सांसदहरूले प्रधानमन्त्री खै भन्दै हिँडेन नहुने र कार्यशैलीमा मध्य मार्ग खोज्नुपर्ने मत। 3, सुशासनमा अवरोध। सरकारले सुशासनका कदम चाल्न खोज्दा पुराना र विवादित पत्रहरूबाट अवरोध भइरहेको भ्रम चिर्न राष्ट्रसभाले राजनीतिक रूपमा सहयोग गर्नुपर्ने अपेक्षा। बैठकको निष्कर्ष। छलफलमा राजनीतिक गम्भीरताका साथै दुवै नेताहरू कला साङ्गीतिक क्षेत्रको समेत भएकाले केही अनौपचारिक हाँसी ठाट्टासहित संवाद सकारात्मक दिशामा टुङ्गिएको स्रोतले जनाएको छ। तपाईँलाई के लाग्छ, बालन र रवि बीचको यो सहकार्य र असमझदारीले राजनीतिमा कस्तो मोड लेला? आफ्नो विचार कमेन्ट गर्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोस्। आजलाई यति नै, धन्यवाद।